फ्युजन किचन पनि खोलेछ आज। बहिनी नमस्ते, म आएँ। सन्चै हुनुहुन्छ? कति घन्टा बन्द गर्नुभयो दोकान? हामीले चाहिँ 48 आवर्स भनेको। तपाईँहरू कहाँ बस्नुहुन्थ्यो? हामी के अरे यो किन्डर गार्डन माथि हो कि यो एउटा तपाईँको बिल्डिङ परेन लकडाउनमा? हामी पर्यो लकडाउनमा तपाईँको बिल्डिङ पर्यो? तर त्यस्तो हाम्रो बिल्डिङबाट चाहिँ त्यस्तो केही पनि आएन। एउटा पनि पोजिटिभ आएन? एउटा पनि पोजिटिभ आएन। ए भनेपछि अनि आज चाहिँ कसरी तपाईँहरूले थाहा पाउनुभयो कि लकडाउन चाहिँ लिफ्ट गरियो भनेर? यहाँको त्यो डिस्ट्रिक्ट काउन्सिलर कि को रहेछ नि त फ्र्याङ्को। फ्र्याङ्को उसले चाहिँ मेसेज गरेको समितिलाई क्या। ए अनि अब ओपन भयो है भनेर उहाँले चाहिँ पठाउनु भयो। कति बजी पाउनुभयो मेसेज? बेलुका 12 बजीभन्दा अगाडि पाएको थियो। हिजो होइन? ओके जस्तो मैले अहिले न्युजमा हेर्दाखेरि चाहिँ 3:30मा चाहिँ मिडनाइटमा चाहिँ ओपनै भएको होइन, त्यो फिर्ता लिएको। अनि 3:30मा चाहिँ तपाईँको फर्मल्ली त्यो गरेको भन्ने कुरो छ। अनि यहाँ चाहिँ अनि कतिखेर खोल्नुभयो दोकान चाहिँ? हामी 11 बजी बिहान। ए अनि कस्तो लाग्यो त तपाईँलाई लकडाउन हङकङको? लकडाउन राम्रो लाग्यो, सबैको सेफ्टीको लागि हो, त्यो भएर राम्रो लाग्यो। अनि तपाईँहरू सबैले टेस्ट गर्नुभयो? हामी सबैले गर्यो। मैले 3 चोटि गरिसकेँ, 3-4 चोटि। कति समयको अन्तरालमा 3-4 चोटि गर्नुभयो? मैले त 3 दिन 4 दिन 3 दिन 4 दिन गर्दै। किन त्यो 3 चोटि गर्नुपर्ने चाहिँ कारण? किनभने 1 वर्ष नै गरेन नि त। 1 वर्ष पछाडि चाहिँ अब अलिकति यो एरियामा अब त्यस्तो भयो नि त होइन, मान्छेहरू धेरैलाई कोरोना भयो। त्यो भएर अब दोकानमा बस्ने मान्छे अब गर्नुपर्छ भनेर चाहिँ 4-4 दिन 3 दिनमा चाहिँ। ए अनि अहिले चाहिँ ढुक्कै हुनुहुन्छ कि फेरि गर्ने हो कहिले? अब कता हुँदैन जबसम्म भ्याक्सिन पाउँदैन तबसम्म। ओके, कोरोना भाइरसको चाहिँ यो सङ्क्रमणले तपाईँको बिजनेसलाई चाहिँ कति असर पार्यो? बिजनेसलाई अब अस्ति पहिला ठिकै थियो, राम्रै थियो होइन, राम्रै भइरहेको त नर्मलै थियो। अनि जब यहाँनिर अलिकति नजिक भाइरसहरू होइन त्यस्तो हल्लाहरू अब हुँदै गयो नि, भेट्दै गयो, ठिकै अलिअलि भयो भनौँ न, अलिअलि त इफेक्ट भयो यो 2 दिनमै क्लोज गर्दाखेरि। त्यहाँदेखि चाहिँ त्यति अब आइरहेको मान्छे। ओके, अनि अब तपाईँको चाहिँ शुभ नाम पनि बताइदिनुहोस् यहाँ साथीहरूलाई। मेरो तारा पाक्लिन। हजुर, अनि के अरे अहिले सबै सामान्य स्थिति भइसकेको महसुस छ तपाईँलाई? पिस अफ माइन्ड कतिको छ? पिस अफ माइन्ड ठिकै छ। अब पहिला त कोभिड डर लाग्छ, नर्मलै भएको छ। तर पनि हामीले चाहिँ केयर गर्दै गर्छ, अझै पनि केयर गर्नुपर्छ आफ्नो लागि। हुन्छ, तपाईँको सन्देश छोटकरीमा राखिदिनुहोस्। अब के भन्ने होला, नेपाली दाजुभाइ दिदीबहिनी जो लकडाउनमा परेका थिए, कतिपय चाहिँ अब अत्तालिरहेकोलाई अब के हुन्छ भनेर तपाईँको अनुभवमा के छ? म चाहिँ अब जोलाई कोभिड भएको छ उहाँहरूलाई छिटै रिकभरी होस्। अनि जो अब कोभिड नभएको सबैजना नेपालीहरूलाई चाहिँ टेक केयर। अनि राम्रो अब हाइजिनको होइन, हाइजिनको लागि राम्रो डेली चाहिँ राम्रो सफासुग्घर रहनु होला होइन। अनि टेक केयर के भन्नु। हजुर, ठिक छ हस्। नमस्ते भाइ, कहाँ हुनुहुन्छ? अगाडि भाइ म चाहिँ यहाँ फ्युजन किचन, म अहिले बहिनीसँग कुरा गरेँ यहाँको सँगसँग। अहिले म फ्युजन किचनको यस्तो छ स्थिति। अहिले मान्छेहरू चाहिँ खासै छैन नै खानु आउनेहरू। म हाम्रो नमस्ते, तपाईँको शुभ नाम? तपाईँ के गर्नुहुन्छ यहाँ? तपाईँ के गर्नुहुन्छ? कुक। कुकमा अनुभव तपाईँको कति भयो कुकमा अनुभव? 2 साल। कुक चाहिँ नि राम्रै पेसा हो भनेर भन्नुहुन्छ कि के छ? हजुर ठिकै छ। कोरोना भाइरसले धेरैको जागिर गए, कतिपय नोपेलिपमा बसे, तपाईँको चाहिँ के भयो?
ठिकै छ दाजु अहिलेसम्म। तपाईँले चाहिँ काम पाइरहनु भएको छ? ओके, लकडाउन हुँदाखेरि तपाईँलाई कहाँ बस्नुहुन्थ्यो तपाईँ? तपाईँ यहीँ हो, जोडा नै हो? म यहीँ जोडा नै हो। अनि तपाईँको लकडाउनमा परेको पऱ्यो नि तपाईँको बिल्डिङ? परे दाजु। ए, अनि राम्रै बिताउनु हो? ल, अनि चेक गर्दाखेरि सबै पोजिटिभ नेगेटिभ आयो? ल, हुन्छ, नमस्ते। अब चाहिँ हामी यहाँ छौँ हङकङको। अब यहाँ फ्युजन क्याफे, यहाँ अर्को पनि छ तपाईँको यतै, त्यसको अगाडि जोर्डन ग्रिल। फाइन रहेछ। नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? हामी केही बोलौँ? लाइभमा छु म। नट इन्ट्रेस्टेड है? केही बोलौँ? ल, तपाईँको शुभ नाम? मास्क लाएर हो भाइ? मास्क नखोल्नु? अहिले कस्तो छ? छैन, बल्ल त लकडाउन भइरहेछ। लकडाउनले कस्तो पार्यो असर? असर त पारिहाल्छ। तर हामी त होममै असली बस आज बल्ल मान्छेहरू बाहिर हिँड्नु एकदम स्लो छ। त्यही भएर टेक अवे अर्डर चाहिँ कतिको छ? पहिला जस्तो नर्मल छैन। मान्छेहरू बाहिर निस्किनु डराउँछ है? कति पर्सेन्ट चाहिँ बिजनेस ड्रप भयो त नर्मल्ली स्पिकिङ? 70-80। त्यो त रेस्टुरेन्टको त्यो रेसियो नै त्यही होला होइन, ड्रप भएको। मोस्टली चाहिँ फुड एन्ड बेभरेज नै भिक्टिम भयो भन्छ नि त, त्यो साँचो हो? होइन, अब ग्यादरिङ हुन्छ होइन, त्यसको हिसाबले गर्दाखेरि कस्टमरहरू अब ग्यादर हुन्छ, त्यहाँ जानुहुन्न भनेर हामीले आफै अवेर छ। त्यसले गर्दाखेरि अब हामीले पनि अब त्यो चिजलाई हामीले सबै अब अलर्ट भएर अवेर भएर हामीले त्यसलाई पनि फलोअप गर्दाखेरि पनि अब कति अब कस्टमरहरू चाहिँ अब क्राउडमा नजाने होइन, क्राउडमा गयो भने यो धेरै अब होइन भइदिएर चाहिँ अब हामीलाई इफेक्ट हुन्छ भने त्यही उसले नै मान्छेहरू अब त्यसले गर्दाखेरि म एकैछिनमा आउँछु। ठिक छ, ल ठिक छ। तपाईँको नाम चाहिँ बताइदिनुहोस् न त हाम्रो दर्शकहरूलाई। श्याम। ल ठिक छ भाइ। ल है, ओके। ल म अगाडि बढ्छु ल भाइ। ओके, टेक केयर। अब म यहाँ तपाईँको प्रकाशलाई भेटिन्छौँ। नमस्ते, हामी केही बोलौँ लकडाउनको बारेमा? कस्तो भयो तपाईँहरूको जिन्दगी? तपाईँको बिल्डिङ पर्यो? तपाईँको बिल्डिङ तपाईँ कहाँ बस्नुहुन्छ? रिक्लेमेसन स्ट्रिट त पर्यो नि त, पर्नु त। कति नम्बर हो र तपाईँको? 9। ए 9। ए तपाईँ बाल बस्नुभयो है? ल ठिक छ। अनि लकडाउनमा रमाइलो भयो? के रमाइलो भने घर बस्यो, अब रासन पानी छैन है, त्यस्तो। ल ठिक छ, ठिक छ। ए सरी साउहरूलाई सोध्नु न ल ओके ओके ल थ्याङ्क यू। होइन म जस्ट सोधेको मात्रै। ओके, टेक इट इजी, टेक इट इजी। ओके, रेड बुल पनि छ है? रेड बुल होइन, त्यही बुल ठिक छ है? ल ओके, सुन। अब यस्तो छ, कतिपयले मिडियामा आउनु चाहँदैन, त्यो उहाँहरूको अधिकारको कुरो हो, जबस्तीको कुरो पनि आउँदैन। तर मिडियाले जहिले पनि एटेम्प गर्छ नि त होइन, त्यति मात्रै हो। अब म चाहिँ तपाईँहरूसम्म चाहिँ यहाँ चाहिँ कहाँ छु भने यो चाहिँ हो
टेम्पल स्ट्रिट होइन टेम्पल स्ट्रिट पनि हिजो टोटल्ली सिल थियो अहिले चाहिँ यस्तो ओपन छ होइन म अहिले मजाले म यसरी बिन्दास हिँडिरहेको छु होइन कसैले केही गर्ने स्थिति छैन होइन नेपाली साथीहरू छन् हेलो साथीहरू के छ ठिक छ लाइभमा छु म केही बोलौँ राम्रो छ होइन ठिकै छ हजुर उहाँ बोल्नुहुन्छ केही बोल्नु पर्दैन के अरे यो एरिया नै हो बसाइ तपाईँको हजुर हामी बस्ने यहाँ मात्रतिर हो ए अनि लकडाउन खोलेपछि आउनुभयो हजुर लकडाउन खोलेपछि कस्तो लाग्यो त लकडाउन हुँदाखेरि अब दुःख पनि लाग्यो सुख पनि लाग्यो किसिमको राम्रै ट्रिटमेन्ट पनि भयो होइन ट्रिटमेन्ट नहुने मान्छे कतिपय मान्छे त अब हाइडिङ गरेर बसिरहेको थियो नि त हो जस्तै अब यो लकडाउनदेखि चाहिँ मान्छे किन भाग्दो रहेछ अथवा टेस्ट गर्नुदेखि किन डराउँदो रहेछ खै अब नेपालीहरू कोही अब डराउँदैछ कोही चाहिँ नडराउँदो नेपाली भाग्दैन होइन त्यो भाग्ने सबै चाइनिजहरू होला सब चाइनिजहरू अरू जातिहरू भन्छ सबैले नेपाली लाग्यो नेपालीलाई पढाउनु साँच्चै त्यो जस्तै नेपालीको नाम मुछिरहेछ नि तपाईँ ए हो जस्तै नेपालीको नाम पनि मुछिरहेछ नि सुन्नुभएको होला नि कस्तो फिल भइरहेछ कस्तो फिल दुःख लाग्छ नि त नेपाली साथीभाइहरू सबैजनालाई अब गर्दा दुःखै लाग्छ नि नलाग्न पनि होइन विदेशी होस् यहीँको चिना किन नहोस् हाम्रो यहीँ गोर्खाली किन नहोस् सबैलाई अब इभन दुश्मनलाई नलागोस् भनिन्छ हामीले त्यही त हो नि त्यही त फेरि अब त्यो एउटा मिडियामा आयो नि त फेरि चाहिँ साउथ इस्ट एसियन भनेको हामी पनि पर्छौँ यो कोरोना भाइरस फैलाउनेमा चाहिँ उनीहरू पनि दोषी छ भन्ने किसिमको कुरा पनि आयो मिडियातिर हजुर होइन त्यो अलिकति कस्तो लाग्यो त्यो फैलाउने नेपालीले होला त्यो फैलाउने नेपाली त होला खोइ जस आयो फैलाउने जस्तै के भन्नुपर्दा इमिग्रेसनमा पहिला डकुमेन्ट 3टा माग्दा 6टा दिन्छ नि यस्तै नेपालीहरू पनि 3टा क्वेसन गर्दा 6टा क्वेसन दिन्छ त्यही हो क्या भन्नुपर्दा के भने कि इन्फर्मेसन लिक चाहिँ भित्रैबाट भयो नेपालबाट होइन त्यस्तोमा नेपालीहरू अलिकति अगाडि नै विकनेस होइन उता जान त नि त होइन र यो जहाँ गए पनि यो नेपाली कल्चर अथवा संस्कृति राष्ट्रियता बाहिरबाट नमस्ते भित्र छुइहाल्ने नेपाली हो जहाँ पनि यो हाम्रो तपाईँ पनि होला म पनि होला हो यो हाम्रो जातीय गुण भयो होइन नेपाली जातिको खुट्टा तान्ने अगाडि बसेर फल्ला यो अगाडि बढेछ भने त्यो मेरो मान्छे होइन भने त्यो मेरो मान्छे होइन मेरो नेपालीको एउटा संस्कार हो हामी के चाहिँ अब यही अवस्थामा रहिरहन्छौँ कि अलिकति यसमा केही नमर्दासम्म यस्तै हो नेक्स्ट जेनेरेसनमा केही सुधार होला त्यस्तै हो किनकि हामीले त्यस्तै संस्कार दिइरहेको छ नि त बच्चालाई त्यस्तै हो भनेपछि चेन्ज नहुने हो त अब धरतीमा ल भनौँ न हजुरको छोरी मेरो छोरी गोरासँग हिँड्न मनपर्छ मन पर्दैन मैले त्यो बच्चालाई त्यही सिकाउँछु संस्कारै त्यही हो भने ल त्यही हो नि भनेपछि त्यो नेपालको ब्लडमै त्यो आएको सर्कलै हो कि होइन भने त्यसमा चाहिँ अब सङ्घ संस्थाको लिडरहरू पनि छ नि त त्यस्तोहरूले अलिकति केही पहल गर्दा हुँदैन थियो केही छैन केही छैन गर्दैन नि होइन त्यो जस्तै संस्था सामाजिक उत्थानको लागि यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर चाहिँ संस्थाहरू छन् त्यो नेपालीको हुर्को त्यो चाहिँ किन गरेको बाहिरको होइन नेपालको मात्रै हुर्को मात्र नेपाली हुर्को गुरुङ समाज मगर समाज ठकुरी समाज राई समाज आफ्नो साइडको लमजुम भैरवा यो आफ्नो साइडको मात्र यिनीहरू व्यस्त हो योभन्दा माथिहरू केही ज्ञान छैन एउटा आर्यमा टिकट कति आयो गयो त्यो हो हुन्डी भगवती छ होइन सुनको भगवती छ यही हो केही ज्ञान छैन तपाईँ यता स्क्रिनमा नाम चाहिँ बताइदिनुहोस् न होइन त्यही मात्र हो नेपालीको हुन्डी भगवती हो आर्यको कति फाइ हुँदैछ होइन होइन भोलि यति पर्वतको पार्टी लमजुङको पार्टी भैरवको पार्टी यो पार्टी हो सुन्नुहोस् है नेपाल हङकङमा रहनुहुने कम्युनिटी लिडरहरू होइन अब यस्तो छ जनगुनासो यस्तो छ जनताको गुनासो यस्तो छ तपाईँहरू के गर्दै हुनुहुन्छ यत्रो नेपालीहरू कोरोनाग्रस्त छन् केही छैन त्यस्तो चाहिँ के भयो मयौँ एनआरएमको छ मयौँ फोटो खिच्यो भइहाल्यो त्यसमा हालेको त्यही त हङकङमा लगभग तपाईँको एउटा सोसियल वर्क हेर्नु भने अति प्रेसिडेन्ट हुन्छ नेपालीहरू सानोतिनो लगाइदिउँ न यो तपाईँको यो के अरे यो आफ्नो यो प्रेसिडेन्ट नलाउँ मेन भेग प्रेसिडेन्ट हुन्छ नि त यहाँ यिनीहरूले कुरा गर्न सक्छ त अरू बेला चाहिँदैन इङ्ग्लिस बोल्छ ब्रोकन इङ्ग्लिस बोल्छ दिइहाल्छ डाँडा गरेर अहिले किन बोल्दैन फेरि है
हो कि यो एउटा विकृति रह्यो, त्यही त कमजोरी पनि रह्यो त्यसलाई फेसबुकमा हालेछ फर्र फोटो खिचाएको त्यही कन्सुलरको जमानासँग त फोटो खिचायो भयो है। टेरिलाङमा फोटो खिच्यो भने त्यसलाई 10 रुपियाँ के ट्याग गर्छ मान्छे आफ्नो नामलाई माथि टेरिलाङमा राख्न फोटो खिच्दा पानी 10 रुपियाँ ट्याग गर्छ के बोले थाहा छैन फेरि हो होइन ठिक छ, एकदम सही होइन र हो। खै कहाँ गयो खै छैन त्यही त हो नि तेरो यो कुरा नसुन्ने नेपाललाई बरु सोध्नु हुन्डी बाबु दिन्छ त्यो भन्नु है ल हुन्डी बाबु त्यो सोध्नुहोस् त्यो बत्ती भनिदिन्छ भोलिको आएको फ्लाइट के हो त्यो सोध्नु भनिदिन्छ लगाइन्छ कुराहरू यो सोध्नुहोस् ल यस्तो छ हङकङको सामाजिक नेपालीहरूको सामाजिक वातावरण र जनगुनासो त्यही हो हामी चाहिँ ग्रासरुट लेभलको मानिसहरू दाइले यो गर्नुभयो राम्रै हो होइन तर पनि यो कस्तो भने अहिले पनि नेपालीहरू कस्तो भने विदेश आयो न्युज अलिक के सोसियल लाइफबाट अलिक फ्रिडम लाइफ के भन्दा न्यू जेनेरेसनहरू चाहिँ अलिकति पहिला हेरेर अलिकति एक्टिभिटी छ किनकि अब एजुकेसनले गर्दा पनि अलिकति गर्दा नि पहिला ठुलो बडाहरू कस्तो हुन्छ भने दाइरो आयो भने चिरो खाएर लुक्थ्यो कोही मान्छे आएको ए मेरो गाउँको दाइ आउँथ्यो आज के छ आफ्नो कमाइ भयो फ्रिडम एउटा कुरा राम्रो पनि हो ठाउँ अनुसार देश अनुसार ठिक पनि हो किनकि आफ्नो आफ्नो कमाइ खान्छ र तर कस्तो हुन्छ भने अलिकति यहाँ कस्तो हुन्छ भने सबैको आफ्नो आफ्नो जिम्मेवारी आफैले लिएर हिँड्छ क्या सबै किनकि काम छैन मान्छेलाई यहाँ भोलि जबलेस होइन कसले दिने समाजले त्यो दिन्न नि त्यही हो मेन एउटा समस्या त्यही हो हुन्छ भनेर राखिदिनु भयो म अलिकति अगाडि बढ्छु सिचुएसन कस्तो छ होइन यो युट्युबमा पनि आउँछ कि क्रान्ति सुब्बा क्रान्ति सुब्बा सर्च गरेर हेर्नुहोस् न है ओके थ्याङ्क यू साथीहरू यस्तो छ अब जनगुनासो यस्तो छ यो चाहिँ तपाईँको टेम्पल स्ट्रिट भनेको चाहिँ नेपालीहरूको अखडा जोर्डन भनौँ न अखडा नै हो त्यो हुँदाखेरि यहाँ तपाईँले एक स्टेप पर जाने बित्तिकै नेपालीको दोकान कि चाहिँ नेपालीको चाहिँ पसल कि चाहिँ नेपालीको सेलुन म इमेज सेलुन अगाडि आएको छु होइन इमेज सेलुन अगाडि आएको छु अब यहाँ म जाउँ कि नजाउँ होइन अब त्यो समस्या त्यो छ र पनि ट्राई गरौँ नि त सेलुनको के है ल यो चाहिँ लगाएर छ ब्याड लक भयो यार गयो अगाडि ल यस्तो छ यहाँ चाहिँ त्यो यो चाहिँ नेपालीहरू बहुत बस्ने साउथ इस्ट एसियन भनौँ न नाइट मार्केट हो यो तर नाइट मार्केट आज चलेको छैन हेर्नुहोस् है यो चाहिँ 11 बजीतिर मात्रै डिसमेन्टल हुनुपर्ने अहिले चाहिँ तपाईँकै छ भैया लोग कैसे है कुछ बोलने का है कुछ बोलने का लिए मैं लाइव में क्या है आपका नाम क्या है ये सर मार कुकड़ बोलेगा कुछ तो बोलो मार कुकड़ इसका नाम मार कुकड़ का क्या है मीनिंग उसको बता दो 2 दिन के बाद बोला बस हैप्पी लग रहा है लॉकडाउन के बाद क्या दशहरा आ गया तो त्योहार दीपावली आ गए किधर का है आप अभी इधर रहते थे इधर रहता है ओ बच्चा भी है यार कितने साल हो गए कितने महीने 6 माह का लॉकडाउन अच्छा गुजरा अच्छा गुजरा भैया 100 के गुजरा वो खाते पीते सब अच्छा ही हुआ वो गवर्नमेंट का क्या लोगों ने अच्छा ट्रीट किया खाना पीना देता रहा है गवर्नमेंट को हांगकांग गवर्नमेंट को क्या कहना है आपको बोल दीजिए अच्छा है गुड है गवर्नमेंट भी सही जा रहा है भैया कोई डिस्क्रिमिनेशन तो नहीं किया है ना नहीं क्योंकि वो पत्रिका में तो आ रहा था ना साउथ एशियन लोग हम नेपाली भी पढ़ते पाकिस्तानी भी पढ़ते बांग्लादेशी पढ़ते ये लोग ने इधर जॉर्डन में कोरोना वायरस फैला दिया ऐसा भी मीडिया में आया चाइना ने भैया शुरू किया है हम लोगों ने साउथ एशियन ने तो नहीं शुरू किया है ना ये तो चाइनीज लोगों ने चाइनीज ने किया है मगर बोल दिया हमारा नाम ले दिया ना हम लोग तो नहीं हम लोगों में अभी भी बहुत कम है बात वो है ना वो मेन स्ट्रीम मीडिया में वो कह दिया दुख नहीं लगता है दुख लगता है ना भाई सब साउथ एशियन है ना तो ये दुख तो लगता है ना सबको सब साउथ एशियन है ना नेपाली कौन देश का है आप इंडियन हो आप कौन देश का है हम पाकिस्तान से नाम क्या है आपका मेरा नाम शाहजी है शाहजी शाहजहाँ जी शाहजहाँ ओके भैया ओके फिर मिलेंगे मैं जाऊँगा कैसे देखने के लिए हेलो सलाम वालेकुम वालेकुम सलाम कैसे है आप ठीक हूँ किधर इधर ही रहते थे जी ओ लॉकडाउन कैसे गुजरा
ठीक गुजर गया। हांगकांग गवर्नमेंट ने अच्छा किया। बस जो करना था कर दिया गवर्नमेंट ने, क्या कह सकते हैं, अच्छा बुरा भी। मगर ये साउथ ईस्ट एशियन का नाम आया है ना मीडिया में, ये लोगों ने, हम नेपाली, पाकिस्तानी, इंडियन, साउथ एशियन जो भी है, उसने कोरोना वायरस जोर्डन में फैला दिया। क्या है आपका इसमें कहना? मीडिया में है, वो गवर्नमेंट ने नहीं किया, गवर्नमेंट का एक ऑफिशियल भी कहा था। ये वायरस तो पहले चाइनीज से शुरू हुआ है। हाँ वो तो है, तो उसी से हम लोगों को आया है ना। हाँ हम लोग ने तो नहीं दिया किसी को। वो तो है। तो फिर वो कैसे बोलते हैं कि हम एशियन? पहले सिर्फ चाइनीज से स्टार्ट हुआ है। तब तो वो रेशियल कमेंट है, वो अच्छा नहीं किया। कैरी लाम ने भी उसका क्रिटिसाइज किया। वो मेरा तो गाड़ी भी यहाँ से उठा के ले गया, मैं पेनल्टी दे के लेके आया हूँ। मेरा तो दोनों गाड़ी यहाँ खड़ा था, वो ले गया पुलिस वाला। क्यों? मैं क्या कह सकते हैं, उठा के टू एड किया, मैंने उल्टा पेनल्टी दोनों गाड़ी का दिया, तो आज लेके आया। आपका बिजनेस क्या है? मेरा बिजनेस ट्रांसपोर्ट। कोरोना वायरस से कितना धक्का लगा? कुछ धक्का, बैठे हुए 2 साल से बैठे हुए, काम ही नहीं। नहीं, वो ट्रांसपोर्ट पहले प्रोटेस्ट में काम खराब हुआ। हाँ, फिर उसके बाद जो है हाँ, कोरोना वायरस में खत्म हो गया, जो था वो भी खत्म हो गया। ओके, अपने लोगों को क्या बताना चाहते हो आप? अभी ये सेंसिटिव घड़ी है, लोगों को वो कोरोना वायरस हो रहा है, कोई बीमार है, कोई। हम तो ये दुआ करते किसी को मत हो। हाँ, सबको भगवान गॉड शांति दे, और जल्द से जल्द गॉड हेल्प करे। अराउंड द वर्ल्ड विल बी क्लियर, नो नीड टू सफर, नॉट फॉर अस, फॉर एवरीबॉडी। वी आर ह्यूमन बीइंग। Coronavirus, we need to fight together as a human. Yeah, we are human being. Yeah. We pray for everybody, not for ourselves. ठीक है भैया, आपका नाम एक बार फिर बता दीजिए। My name is Johnny. जॉनी। हांगकांग रहते हुआ कितने पुस्ता हो गया? कितने 50 years. 50 years. Yeah. Wow, very long. So, you love Hong Kong? Of course. You like Hong Kong, right? I like Hong Kong. Okay. This is my second house. Yeah. Okay. Thank you, Bhayaji. Johnny. Welcome. Thank you. Okay. God I'll bless go you. ahead. Have a nice Thanks. day. Thanks. Yeah. Okay, Bhayaji. Okay. म अगाडि जान्छु। यहाँ अब अर्को नेपाली स्टोर पनि आइहालेको छ। नमस्ते, म लाइभमा छु, केही बोल्न चाहनुहुन्छ? हो, बोल्ने जति बोलिसक्नु हो? म दिन्छु, मैले हो त्यो डक्टरहरूको अर्को नेपाली लाग साथीहरूले पनि गर्छ। हो, जस तपाईँहरू कहाँ बस्नुहुन्छ? यहाँ यहीँ पो लकडाउनमा खर्लपै पर्नुभयो? तपाईँको रिङ रोड भित्र परिहाल्यो नि। यो बिल्डिङ कति नम्बर हो? यो 186 हो। टेम्पल स्ट्रिट। यो रिक्लामेसन टेम्पल हो यो बिल्डिङबाट, तपाईँको बिल्डिङबाट कतिजना इन्फेक्टेड थिए? परेन होइन? म बसेकोबाट चाहिँ 3 जना पर्यो। तपाईँको कति नम्बर बिल्डिङ हो? मेरो 165 बिल्डिङ सङ्घाई स्ट्रिट। सङ्घाई स्ट्रिट। ओके, तपाईँको शुभ नाम बताइदिनुहोस्। मेरो इन्द्र राज राई। ओके, अनि यो लकडाउनलाई कसरी झेल्नुभयो त? लकडाउन अब त्यसै कामबाट स्याक भइएको थियो। अब आइडी नम्बर हान्ने बित्तिकै एड्रेसहरू निक्लिगयो। अनि त्यहाँबाट मैले गर्दा 2 जना, अनि हामी 3 जनाले गर्दा 40 जना कामबाट स्याक। कामबाटै स्याक? कामबाट स्याक यो लकडाउनले गर्दाखेरि? हजुर, यो लकडाउनले गर्दाखेरि। त्यो एरियामा परेको कारणले गर्दाखेरि? त्यो त बिलिभाट हो त। बिलिभाट। अहिले अनि कामहरू यसो गर्नु खोज्नु गयो, यसो फर्म सम यताउता गऱ्यो, कहाँ हो तपाईँको ठेगाना भन्छन्। पहिला त्यही पो सोध्छ अहिले त? त्यही सोध्छन्। सङ्घाई स्ट्रिट ओहो अहिले हुँदैन भन्छ है। अहिले भनेपछि सङ्घाई स्ट्रिट, टेम्पल स्ट्रिट, वुसुङ स्ट्रिट, रेक्लेमेसन स्ट्रिट, ब्याटरी स्ट्रिटमा बस्नेहरू चाहिँ छुवाछुतको मारमा परे। अहिले कामको पुरै अछुत भए, छिचिरो दूर गर्छन्। एकदम। त्यो निङपो स्ट्रिट, निङपो होइन? हो, ठिक छ। तपाईँको शुभ नाम पनि बताइदिइराख्नुहोस्। बान्तवा। ओके। हङकङ आउनुभएको निकै भयो? 24 वर्ष भयो। 24 वर्ष भनेपछि तपाईँलाई त हङकङको त सिरिखुरी नै थाहा छ? फेरि त खासै छैन, अब तपाईँ हामी जति थाहा हुने त्यति नै हो। अब खासै
त्यस्तै हो। एउटा कुरो सोधिहालौँ न, जस्तै यो साउथ इस्ट एसियन अथवा नेपाली पाकिस्तानी इन्डियन अथवा जति पनि छौँ हामी होइन, उनीहरूले चाहिँ यो जोर्डन एरियामा चाहिँ उनीहरूको घना बस्ती छ अनि उनीहरूको सरसफाइ पनि राम्रो ध्यान दिँदैन, सब डिभाइडेड फ्ल्याटमा बस्छ, उनीहरूको आय पनि न्यून छ भनेर जुन मिडियाहरूले लेखेको थियो त्यो मैले पनि त्यो मेसेजहरू त्यो सेयरिङ भएको छ। अनि त्यो जुन उनीहरूको रिप्लाई के अरे सिमिन सिकी के भन्ने एउटा उसले त खतमै ल्याएछ, त्यसले खतमै ल्याएछ। तर अब त्यो भनेको एउटा दुइटा भन सबै हुँदैन हेर्नु होइन। अब उनीहरूको पनि त भन्दा त्यो त्यसको अब इङ्ग्लिस नाम छ के छ त्यो के जात हामी मान्छे एउटै हो नि त होइन। तर त्यसको हेर्दा चाहिँ मैले पनि नराम्रो देखेँ। अब यिनीहरू अब डेली तपाईँको अल्कोहल गर्छ, यिनीहरू त एडिक्टिभ भइसक्यो अल्कोहलमा। 99% भन्नै मिल्दैन त्यो त पत्याउँदैन नि कसैले, त्यो त त्यसलाई त नेपालीसँग रिस छ हो नि त। अनि त्यो कुन चाहिँ नेपाली त्यसलाई कुन चाहिँले गाली गराएको थियो होला होइन, त्यो फेरि फेक हो क्या, त्यो फेक होला, त्यो रियल होइन नि त। त्यो साउथ चाइना मर्निङ पोस्टलाई चाहिँ उसले युज गर्यो त्यो टाइटललाई चाहिँ, अनि आफ्नो कमेन्ट पनि राख्यो। एक्ज्याक्टली मलाई पनि त्यसो लागेन त। त्यहाँ अब हेरेँ त्यहाँ निकै नराम्रो लाग्यो। अब यिनीहरू अब भुइँमा सुत्छ। साउथ चाइना मर्निङ पोस्ट जस्तो प्रतिष्ठित पत्रिकाले त्यस्तो कमेन्टलाई ठाउँ दिन्छ हो नि त। कुरो त्यो पो छ त, उनीहरूले बुझेर लेख्ने हो नि त। पत्रिकाको क्रेडिबिलिटी जान्छ नि त होइन। अब तर के गर्दै त्यो मान्छेलाई त बाल मतलब, ऊ त आतङ्कवादी जस्तो छ हेर्दै उसको कमेन्ट सुन्दाखेरि होइन, नेपालीलाई टार्गेट बनाएको आतङ्कवादी हो। अब त्यो पनि त इङ्ग्लिसमा नाम छ उता साइडमा सी मात्रै त को के हो गर्ने होइन। त्यो भएर हो त्यसले चाहिँ अलिक त्यो न्युजले चाहिँ अलिक हामीलाई नि अब अलिक दुःखी बनायो। तर तपाईँले भने त्यो पनि फ्याक्ने होला होइन। अब त्यो कुन रेसिपी अथवा कुन कहाँको तपाईँको नायकले लेखेको थियो। पहिलो कुरो तपाईँको हङकङ सरकारको चाहिँ स्वास्थ्य विभागको एकजना मान्छेले बोल्थ्यो नि त, अफिसरले साउथ इस्ट एसियनहरू चाहिँ अलिक जिम्मेवार छन् किनभने उनीहरू चाहिँ जस्तै अब हाम्रो कल्चरलाई उसले उचाल्यो क्या, कल्चरलाई दियो सामाजिक कारण। जस्तै अब हामी त ग्यादर त हुन्छ नि अहिले पनि, लकडाउनले पनि हामीलाई टेर्दैन नि त होइन। हामीलाई त भट्टीमा बसेर खानु त कसैले पनि टेर्दैन। फेरि हामी त कस्तो भने ओपनली खान्छौँ, हामी त ओपन सोसाइटीबाट आएको मान्छे होइन, हामी सेयरिङ गर्छौँ होइन। त्यो त सबैले गर्छ वास्तवमा, कसैले लुकेर गर्ला कसैले ओपन गर्ला। हामी चाहिँ अब गोर्खालीको छोरा खुला दिल, हामी ओपन गर्छौँ जे पनि होइन, हामी ज्यान दिन्छौँ होइन, हामी त्यस्तो मान्छे हौँ। तर अब सरकारको एउटा अङ्गको मान्छेले त्यसरी बोल्दाखेरि चाहिँ त्यस्तो कमेन्ट गर्नेले मौका पायो मेरो विचारमा। अब त्यसलाई पनि लाउनु पर्ने कुन चाहिँ गभर्मेन्टले बोल्यो त्यसलाई पनि केही इन्टरभ्यू गर्नु होइन। अब क्यारिलामको मान्छेले बोलिसकेपछि त त्यो त भ्यालिड भयो नि त। भ्यालिड भएपछि के छ नि, यो चाइनिजहरूको अब तपाईँले याद गर्नुभएको छ कि छैन, तपाईँलाई नेपाली भनेर थाहा पाउने बित्तिकै चाइनिजहरूले अलिकति अर्कै दृष्टिले हेर्छ नि आजभोलि। तपाईँले याद गर्नुभएको छ हो कि होइन भन्नुहोस्। जजले यस्तो म पनि अब धेरै अनुभव भयो। जजले त्यसलाई कुनले हेल्प गराएको छ त्यसलाई चाहिँ ओके नेपाली गुड हलेङ्गा भन्ने हल्लो रहेछ। तर त्यसलाई जति अब अलिकति फर्काएको हुन्छ नि कामतिर कता कुनै नेपालीले त्यस्तो हेरेर चाहिँ यो छ चिया भन्ने हल्लो रहेछ क्या। त्यो मैले विचार गराएको छु। अनि जस्तै पहिला गोर्खा भनेपछि अब यहाँकोहरूले चाहिँ मान्दो रहेछ है, पारिबाट आउँछ नमान्दा किन त। त्यही तपाईँ बोर्डरमा हाम्रो बाबुले रोकेको थियो नि त, तिनीहरूको बाबुले कुट्याएको थियो होला होइन। अब कुट्नु त तपाईँ कुन चाहिँ रेजिमेन्टले कुट्याएको थियो होइन। तर यहाँ गोर्खा भने सबै परियो क्या हो क्या न भन्नुहोस् त। अनि त्यो अलिक पारीको त्यस्तै त्यो कुटा खानेहरूले चाहिँ अब नेपाली भनेपछि अब गोर्खा भनेपछि तिनीहरूले चाहिँ हेड गर्छ। अब किन उनीहरूलाई त आउनु दिएको थिएन नि त, हाम्रो काम हो नि त। त्यो त आइआईले रोक्थ्यो नि त, बोर्डर रोक्ने काम थियो। अब यताकोले चाहिँ अब अलिक त्यो मैले भनेको भने जब उनीहरू कामतिर साइडतिर कता अब यसो अलिअलि अब तपाईँ करी खानु लानेहरू अलिकति उनीहरूको हेल्थ सपोर्ट गर्नेहरूले ठिक छ भन्छ। तर प्रायःले त्यो ठिक छैन नै भन्छ। अब एउटा सबभन्दा मैले देखेको चाहिँ त्यो जुन हाम्रो तपाईँ कुलतमा फस्नेहरू छ नि भाइ अब दाजुभाइहरू त्यो बुढेहरू पनि लागेको छ, त्यो तिनीहरूले गर्दा हो क्या यो अलिकति रिपुटेसन चाहिँ बिग्रिया हो खास। अब उनीहरू त आफ्नो स्ट्यान्डर्डमा छ नि त, त्यही हो। हाम्रो नेपाली छ र चिनासाक गरेर सिकाउँदैन र अन्त उनीहरू यस्तो छ नि तपाईँको राम्रो भएको ठाउँमा नराम्रो हुन्छ नि त। तर नराम्रोलाई मात्रै उठाएर सबैको नाम बिगाउनु त भयो नि त होइन। अब यिनीहरूको देश यिनीहरू नि त सिकाउने, त्यो बन्द गरिदियो भने त किन हामीले त्यसो गर्छ हाम्रो दाजुभाइ दिदीबहिनीले पनि होइन र। म चाहिँ त्यो भन्छ सिकाउने यिनीहरू हो। जस्तै मैले हेर्नुहोस्, जस्तै म पनि अब
सानैदेखि पनि विदेश बसे भने अब जापान गयो होइन त्यहाँ तपाईँको एउटा चुरोको ठुटा नि टिपेर अलग्गै राख्छ हालिराखेदेखि नि थ्याङ्क यू भन्छ तिनीहरू यति रेस्पेक्ट गरेर यो ठाउँमा त म देखिदिनँ त्यही त होइन फालेको छ यतै फालेको छ पेपर फालेको छ उहाँ माथिदेखि अब भयो भने यही खोलेर फालेको छ है देखाएको छ मेरो आँखाले एक्ज्याक्टली देखाएको छ क्या अनि तपाईँले पनि यो अहिले कोरोना भाइरस अलिकति बढेपछि यो नेपालीहरूको नामहरू पनि यसो आएपछि तपाईँलाई पनि चाइनिजहरूले अलिकति डिस्क्रिमिनेट गरेको बाटोतिर हिँड्दाखेरि पाउनुहुन्छ कि कि तपाईँलाई चाइनिज भनेर गर्दैन कि चाइनिज नेपाली भन्दाखेरि त उस्तै ठाउँमा बसेको ठाउँबाट नै उठेर हिँड्छ नि तपाईँले भोग्नु भएको छ कि छैन एकदम त्यति लाग्छ काममा जाँदाखेरि अब त्यसको कुनै बस्तिर हिँड्दाखेरि त्यस्तो त गर्छ नि विशेष गरी अहिले कोरोना भाइरसमा नेपालीको नाम जोडेपछि होइन एकदम नेपाली तपाईँले पनि आफैले नै भोग्नु पर्छ ल त्यस्तो चाहिँ दुःख लाग्ने कुरा हो अब यसमा चाहिँ त्यसो भए चाहिँ अब हामीले के गर्नु पर्छ अथवा के गर्नुपर्छ कसले यो को जिम्मेवार छ यसमा अब हामी यसो हुनुमा यसमा अलिकति लिडरहरू सङ्घ संस्था र यस्तोहरूले चाहिँ अलिकति तपाईँ हामीबाटै पनि अलिकति हुनु पऱ्यो क्या सतर्क हुनु पऱ्यो माथि पुऱ्याउनु पर्यो पुऱ्याउनु पऱ्यो निकायसम्म त्यही भन्नुभयो नि तपाईँले जस्तै अब हामीले चाहिँ जस्तै अब हाम्रो जनसङ्ख्यालाई कसरी चाहिँ अनुशासनमा ल्याउने जस्तै पक्कै पनि उनीहरूले त्यसरी खुला ठाउँमा खाएको मास्कलाई हिँडेको देखेर नै त्यो भनेको होला हावा नचले त पात हलिँदैन हामीले पनि देखिरहेका छौँ हामी अलिकति लापरवाही पनि गर्छौँ अलिकति लापरवाही पनि छ हाम्रो तर कुनै ठाउँमा खाने बस्ने ठाउँ एउटा टाइम हुँदैन के बसेपछि त्यो चाहिँ 2 घन्टा 2.5 घन्टा 3 घन्टै पनि बसिदिन्छ त्यो त नर्मली अब यो कुरोलाई चाहिँ कसरी नियमन गर्ने क्या कसले गर्ने अथवा कसरी आफै हुन त खास सिटिजन आफै पनि यो जिम्मेवार हुनुपर्छ आफै नै सतर्क हुनु पऱ्यो नि यसमा त आफैले ख्याल गर्नु पऱ्यो नि आफै गरे राम्रो आफैले गर्नु पऱ्यो तर आफै गर्ने भएदेखि त यस्तो क्रिटिसाइज आउँदैन पनि थियो आउँदैन तर अब चाहिँ हुन्छ कि अब यति साह्रो भएपछि त्यसमा चाहिँ अब हाम्रो सङ्घ संस्थाका लिडरहरूले पनि अलिकति केही पहल गर्नुपर्छ कि भन्ने लाग्छ कि के छ तपाईँको के गर्यो भने सिँढी लाउने मान्छे त नभएको त भर्याङ चढ्नु गाह्रो छ सिँढी चढ्नु केही उता नि पहल गरे राम्रो यदि नगरे त समाजका अगुवा उनीहरू यसकारण हुन् कि उनीहरूले केही सिन्का भाँचुन् न सिन्का भाँच्यो सकेसम्म मौका पाए उनीहरूले कि बिल्ला मात्रै यत्रो राखेर चाहिँ आसन ग्रहण मात्रै गरौँ एक्ज्याक्टली उहाँले नि त्यसो गरिदियो भने केही अनि त्यसमाथि उहाँले के त्यस्तो अब पहल गरे अब तपाईँहरूले नि त नियम पालना गर्नुपर्छ भन्ने क्या मैले जस्तै अब अहिले हाम्रो यङ जेनेरेसन छ अब नाता पर्नेलाई पनि दाइ ब्रो दिदी भनिदिने हो कि न अब तपाईँ हाम्रो छोराहरूले कहिले सिकाउँदैन होला होइन सिकाइन्छ नि त तर अहिलेको यङ जेनेरेसनहरूले पनि आफ्नोभन्दा सिनियर अगुवा आफ्नो घरको अब तपाईँको प्यारेन्टले के भनेर सिक्नु पऱ्यो क्या अब कस्तो छ भने अब नाता पर्ने पनि छ भने दाजुभाइ दिदी बहिनी भनिदिन्छ अब त्यो साथी नजिकै भयो भने कता भयो भने के अरे होइन आफ्नै घरको यस्तो गर्यो त्यो राम्रो गरेको होइन टाढेको पनि आफ्नो व्यस्त हो तर आफ्नो नै आफ्नै मैले आफ्नै भन्नु खोजेँ मतलब चाहिँ प्यारेन्ट्सहरूबाट अगुवाईहरूबाट के भनिरहेको छ भने हामीले नि फलो गर्नुपर्छ त्यो भएपछि अलिकति तपाईँको ऊ होला होइन केही सुधार आउँछ नत्र भने अब त्यही हो क्या अघि अब हामीले भने जस्तो त्यो हामी नि यहाँ सिटिजन भएर हामी नि अब त्यसको अघि त खानेको कुरा अब बसेर त्यसरी त्यो सधैँ वेस्ट गर्नु पऱ्यो त फिटनेस जाने हो एउटा कुरा साथीलाई सिकाउने हो एउटा सानो अब जस्तो एउटा सानो कुरो मात्रै अभियानको रूपमा हामीले ल्यायौँ भने एकजनाले सिक्यो भने पनि भयो नि त मेरो नि त्यही भने होइन एउटा सबैले गर्नुपर्छ भन्ने छैन होइन अनि जस्तै अब तपाईँले राम्रो गर्नुहुन्छ अब जस्तै तपाईँको हामी फलो गर्ने उहाँले गर्नुहुन्छ फलो गर्ने हो होइन कति खाने अब बिहार खाने र अब भएर लास्टमा झगडा कुट्ने मार्ने कुरा गर्ने भोलि एउटा थोरै सानो बिजनेसको कुरा पनि अब सिक्ने अथवा उसँग के आइडिया छ त्यो आइडिया सेयरिङ गऱ्यो भने तपाईँहरूले अलिकति त्यो तपाईँको सचेत अब सिटिजन भइन्छ कि भन्ने हो मेरो ठिक छ एकदम राम्रो विचार जस्तो लाग्छ जस आज खुल्ला छ यसरी हिँड्नु पाइराखिएको छ त्यही नै आनन्द छ होइन तपाईँहरूले आफ्नो मन्तव्य राखिदिनु भयो धन्यवाद है म अलिकति अगाडि जान्छु हुन्छ म युट्युबमा पनि राख्छु हेर्नु होला क्रान्ति सुब्बा च्यानलमा है